नेपाल बार पनि राजनीतिक पहुँच भन्दा टाढा छैन, राजनीतिक छत्र छायाभित्रै आज रुमलिएको छ भन्ने कुरा सत्य होइन? धेरै हदसम्म यसलाई सत्य मान्न सकिन्छ। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ अधिवक्ता जगत प्रकाश जोशी। यति बेला प्रधान न्यायाधीशको विषयले नेपाली राजनीतिमा न्यायिक क्षेत्रमा ठूलो तरङ्ग ल्याएको छ। प्रधान न्यायाधीशको विषय विवादित भने पहिलो पटक होइन, यो भन्दा पहिलाका प्रधान न्यायाधीशको विषयमा पनि विवाद थियो। प्रधान न्यायाधीशहरूमाथि या न्यायाधीशहरूमाथि बेला बखत यसरी विवाद किन आइरहन्छ? एउटा पक्षको धारणा छ राजनीतिक नियुक्तिहरूले गर्दा न्यायालयभित्र विभिन्न किसिमका बहसहरू र विवाद भइरहन्छन्। न्यायाधीश नियुक्तमा राजनैतिक भागबण्डका आधारमा नियुक्ति भएका कारणले गर्दाखेरि समग्र न्याय प्रणालीमाथि नै आज ठूला प्रश्नहरू छन्। भनिन्थ्यो न्याय नपाए गोर्खा जानु, समग्र गोर्खाले नेपालको प्रतिनिधित्व गर्थ्यो र न्याय नपाए गोर्खा जानु भन्ने कहानी आज हाम्रा लागि सपना जस्तो भएको छ। आज न्यायालयभित्र बसेर काम गर्ने, जनताको सवालमा निष्पक्ष र पारदर्शी फैसला गर्ने न्यायाधीशहरू नै सेटिङमा अगाडि बढेपछि अब न्याय प्रणाली, देशको संविधान, लोकतन्त्र कहाँ रह्यो? न्यायालयले जसरी काम गर्नुपर्छ र न्यायाधीशहरूले जनताका सवालमा निष्पक्ष फैसला गर्नुपर्छ भन्ने सवाल उठिरहँदाखेरि न्यायाधीशहरूप्रति प्रत्येक न्यायाधीशहरूमाथि प्रश्न उठिरहेका छन्। न्यायालयभित्र विशेष गरी भागबण्डाको विषय आए पछाडि सर्वोच्च अदालतभित्रकै न्यायाधीशहरूले प्रधान न्यायाधीशले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने भनाइ आइरहेका छन्। अब राजनीतिक दलहरू पनि यो विषयमा मौन छन्। विशेष गरी राजनीतिक दलहरू मौन बस्नुको कारण के हो? यत्रो राष्ट्रिय रूपमा बहस भइरहँदाखेरि राजनीतिक दलहरूले यसलाई निकास दिनको लागि कुनै पनि ढङ्गले अगाडि बढ्नको लागि तदरुकता देखाएको देखिँदैन। अब आज हामी विशेष गरी न्यायालयमा देखिएको यो विवाद कहिले समाधान हुन्छ, यसको समाधानको बिन्दु के हो, आज हामी यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस् कार्यक्रममा अतिथिलाई हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। आएर हुनुहुन्छ? ठिक छ। अब यो न्यायालयभित्र जसरी विवाद आयो, विशेष गरी सर्वोच्च अदालतका प्रधान न्यायाधीशले भागबण्डा लिएको र मन्त्री परिषदमा आफ्नो भागबण्डा खोजेको भन्ने विषय चौतर्फी आइसके पछाडि यति बेला चारैतिरबाट प्रधान न्यायाधीशले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्छ भन्ने भनाइरहेको छ। अब प्रधान न्यायाधीशले भन्नुभएको छ कि राजीनामा दिन्न, तपाईँहरू महाभियोग लगाउन तयार हुन्छ लाउनुहोस्, तर म राजीनामा दिन्न भनिरहनु भएको छ। यतापट्टि राजनीतिक दलहरू या सरकार महाभियोग अगाडि लगाउनको लागि तयार छैनन् या संसद अधिवेशन नै अन्त्य भइसक्यो। अब यो देशको अवस्था कसरी जान्छ? यसै गरी अघि बढ्छ? वास्तवमै कुरा के हो भने हामी न्यायका सर्वमान्य सिद्धान्तहरू, संविधानवादका सिद्धान्तहरूमा विश्वास गर्ने क्षेत्रमा काम गर्ने व्यक्तिहरू हो। हामीहरूले कहिले पनि व्यक्तिलाई प्रधानता दिँदैनौँ। हामी संस्थालाई, सिद्धान्तलाई र पद्धतिलाई चाहिँ प्रधानता दिने क्षेत्रमा काम गर्ने व्यक्ति भएको हुनाले कानुन र न्याय जुन एउटा वस्तु छ, यो अमूर्त रूपमा चाहिँ व्याख्या गर्ने विषय नभएर मूर्त रूपमा चाहिँ देखिनुपर्ने विषय हो। जनताले न्याय पाएको आभास भइराखेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरो हो। र यहाँले सुरुमा पृष्ठभूमिमा उठान गरे जस्तै कुनै समय उखानको रूपमा पनि भनिन्थ्यो न्याय नपाए गोर्खा जानु भनेर भन्ने एउटा प्रचलन थियो, एउटा उखान थियो। त्यो उखान त्यत्तिकै चाहिँ उठान भएको होइन, त्यत्तिकै समाजमा बनेको होइन। त्यो त समाजको जनबोलीले, जिब्रोले बोल्दै गएको आधारमा चाहिँ उखानहरू बन्ने गर्छन्। र त्यो के थियो भने गोर्खा जुन राज्य थियो त्यति बेला मुलुकमा 22-24 राज्यहरूले चाहिँ शासन गरिराखेको अवस्थामा त्यो समय के थियो भने गोर्खा पनि त्यस्तै एउटा सानो राज्य थियो र त्यहाँका राजा तत्कालीन राजा रामशाह थिए भन्ने चाहिँ इतिहासले देखाउँछ। र ती राम शाहले चाहिँ इन्साफ गर्दाखेरि के गर्थे भने जनतालाई न्याय पर्ने गरेर उहाँले चाहिँ इन्साफ गरेको अवस्था हुन्थ्यो। जनताले वास्तविक न्याय प्राप्त गरे कि गरेन भन्ने उनको चाहिँ पहिलो अवधारणा हुने भएको हुनाले न्याय नपाए गोर्खा जानु भनेर समग्र त्यति बेलाको 22-24 राज्यहरूमा नपाएको न्याय त्यहाँ प्राप्त हुने भएको हुनाले चाहिँ त्यस्तो उखान बनेको थियो। सिधा प्रश्न कहाँ गरे भने विशेष गरी अहिले प्रधान न्यायाधीशले पनि मैले भागबण्डा खोज्दिनँ भनेर उहाँले बारम्बार भनिरहनु भएको छ। यता सभापति या
प्रधानमन्त्री शेरबहादुर देउवाले पनि भागभण्डा प्रधान न्यायाधीशले लिएको होइन, हामीले नेपाली कङ्ग्रेसको एउटा इमान्दार नेतालाई मन्त्री नियुक्त गरेको भन्दै हुनुहुन्छ। यो विषयमा तपाईँ लामो समय वकालत गर्ने या वकिल पेसामा लागेर चाहिँ तपाईँ काम गरेको व्यक्तिले यो प्रधान न्यायाधीशले भाग खोजेको विषय सत्य हो कि तपाईँले के देख्नु भएको छ यहाँनिर? वस्तुगत रूपमा हेर्नुपर्ने हुन्छ, किनभने उहाँको नातेदार कुनै पदमा नै पुग्नु हुँदैन भन्ने पनि हामीले पूर्वाग्रहयुक्त रूपमा चाहिँ व्यक्त गर्नु हुँदैन। र जुन व्यक्तिलाई चाहिँ मन्त्रीमा नियुक्त गरिएको थियो तत्कालीन समयमा उहाँले राजीनामा पनि दिइसक्नुभयो सायद, त्यो अवस्था चाहिँ आउनुपर्ने स्थिति थिएन। यदि जुन नेपाली काङ्ग्रेसको उहाँ इमान्दार कार्यकर्ताकै हैसियतले यदि मन्त्री भएको स्थिति हो भने त्यसमा कार्यपालिकीय अवस्थाभित्र चाहिँ न्यायपालिकाको कुनै पनि हस्तक्षेप अथवा प्रवेश भएको स्थिति हुँदैन थियो भने, यदि होइन भने उहाँले राजीनामासम्म पुग्नुपर्ने स्थिति हुँदैन। विरोध आउँछ, विरोध आउनु स्वाभाविक कुरा पनि हो, तर तत्कालीन समयमा प्रधानमन्त्री शेरबहादुर देउवाजीले जुन चाहिँ मन्त्रीमण्डल गठन गर्नुभएको थियो त्यो मन्त्रीमण्डलमा रहेका कुनै अमुक एकजना सदस्य प्रधान न्यायाधीशको चाहिँ नातेदार हुन् भनेर चाहिँ पर्दैमा प्रधान न्यायाधीश पनि एउटा व्यक्ति हो, व्यक्तिको साथमा त्यो संस्था पनि हो, र त्यो मन्त्रीमण्डल गठन भनेको पृथक विषयवस्तु हो, त्यो विशुद्ध राजनीतिक विषयवस्तु हो। जस्तो मैले भाग खोजेको विषय सत्य हो भन्ने कुरा उहाँले राजीनामा दिइसके पछाडि प्रमाणको रूपमा आयो भन्ने कुरा आउनु भएको छ। त्यसैमा आइराखेको छु। यहाँले चाहिँ जुन जिज्ञासा राख्नु भएको छ, वास्तवमै उहाँले राजीनामा दिनुहुन्न थियो। राजीनामा नदिएर मन्त्रीमण्डलमा उहाँको सदस्यता यथावत रहिरहन्थ्यो भनेपछि के हुन्थ्यो भने उहाँको भागभण्डामा कुनै संलग्नता होइन र नेपाली काङ्ग्रेस पार्टी र प्रधानमन्त्रीले पनि हामीले यो हैसियतमा चाहिँ त्यो व्यक्तिलाई चाहिँ मन्त्रीमा नियुक्त गरेको हो भनेर स्पष्टीकरण अथवा प्रेस मिट मार्फत पनि उहाँले जस्टिफाई गर्न सक्नुहुन्थ्यो। त्यतातिर नगएर एकाएक अघोरात्र राजीनामा दिने जुन चाहिँ एक प्रकारको चाहिँ अवस्था आयो त्यसले पनि के देखिन्छ भने कहीँ न कहीँ दालमै कुछ काला है भन्ने जुन उखान छ हिन्दीमा, त्यो उखान पनि चरितार्थ भइराखेको हो कि केही लेनदेन सरसापट्टि थियो कि भन्ने बाहिर जनमानसमा त त्यो आभास जान्छ नि। किनभनेको राजनीतिक दलहरूका जुन उच्चतम नेतृत्व वर्गहरू छन् तिनीहरू भनेको आम जनताको लागि एउटा ऐना जस्तै हो। उनीहरूको चरित्र, उनीहरूको व्यवहारलाई चाहिँ आम जनताले कसरी हेरेको हुन्छ भने हाम्रो नेतृत्व के गर्दैछ, कता गइराखेको छ भन्ने त जनताले वाच गरिराखेको छ। अहिलेको जनता भनेको कुनै पञ्चायतकालीन अथवा राणाकालीन एक प्रकारको चाहिँ अबुझ जनता छैन। अहिलेको जनता भनेको चाहिँ के यति चाहिँ सक्षम, यति चाहिँ जानकार भइसकेको छ कि साना कुराहरूलाई पनि एकदमै चाहिँ यो मिडियाको माध्यमबाट चाहिँ राजीनामा दिन्न, मैले भागभण्डा खोजेकै होइन, नेपाली कङ्ग्रेसका एउटा इमान्दार नेता मन्त्री भए, मैले भागभण्डा खोजेको के आधार छ भनेर भन्दै हुनुहुन्छ नि। यहाँ प्रश्न के हो भने म यहाँहरूलाई जानकारी गराउँ, हामी कस्तो राजनीतिक संस्कारबाट अगाडि बढिराखेका छौँ, यानि कि हाम्रो देश, हाम्रो राज्य व्यवस्था, हाम्रो चाहिँ शासन व्यवस्था कुन प्रकृतिको राजनीतिक कल्चरबाट, राजनीतिक संस्कारबाट अगाडि बढिराखेको छ भन्ने कुरा यहाँ महत्त्वपूर्ण कुरो हुन्छ। यो न्यायपालिका, कार्यपालिका, व्यवस्थापिकाका जुन स्वतन्त्र अवयवहरू चाहिँ राज्यका अवयवहरू हुन् तिनीहरूलाई चाहिँ कति रूपमा चाहिँ स्वतन्त्रता दिएको छ यो प्रणालीभित्र भन्ने कुरो महत्त्वपूर्ण कुरो हुन्छ। मैले यहाँ उजागर गर्न खोजेको कुरो के हो भनेपछि हाम्रो राजनीतिक संस्कार एकदमै अपरिपक्व तरिकाले अगाडि बढेको छ। अपरिपक्व राजनीतिक संस्कार जुन देशमा चाहिँ चलिराखेको हुन्छ त्यहाँ न स्वतन्त्र न्यायपालिकाको परिकल्पना गर्न सकिन्छ पूर्ण रूपमा, निरपेक्ष रूपमा, न स्वतन्त्र कार्यपालिकाको चाहिँ परिकल्पना गर्न सकिन्छ, न स्वतन्त्र विधायिकाको परिकल्पना नै गर्न सकिन्छ। किनभने राजनीतिक संस्कार यति अपरिपक्व छ हामी कहाँ, हामी भान्साघरदेखि लिएर हाम्रो राजनीति चाहिँ आर्यघाटसम्म हामी राजनीतिमा चाहिँ रुम्लिराखेका छौँ। दलीयता पनि हामी लोकतन्त्रमा विश्वास गर्ने व्यक्ति हो। हामीले पनि कुनै समय 62-63 को जनआन्दोलनमा कालो कोटको बाहिर अझै चाहिँ कालो पट्टी बाँधेर पनि हामी पनि सडकमा शान्तिपूर्ण जुलुसमा निस्केको चाहिँ नेपाल बार पनि निस्केको अवस्था हो। हामी पनि त्यहाँ बारको तर्फबाट एक प्रकारको चाहिँ दबाव समूहको रूपमा काम गरियो। तर यो सिस्टम, यो पद्धति विकसित भइसकेपछि यहाँ के भइरहेको छ भने राजनीति चुलोदेखि कार्यघाटसम्म राजनीति सुरु भयो। अब विशेष गरी यो प्रधान न्यायाधीशले राजीनामा दिँदैमा भनेका छन् मान्छेहरूले, अब तपाईँले भने जस्तै यो न्यायाधीशहरू नियुक्ति गर्ने परिपाटी हामी कहाँ गलत छ र गलत तरिकाबाट न्यायाधीशहरू नियुक्ति भएर आउँछन् भन्ने कुरा आइछ र राजनीतिक भागभण्डाका आधारमा न्यायाधीशहरू नियुक्ति हुन्छन् भन्ने कुरा छ। अब प्रधान न्यायाधीशले राजीनामा दिँदैमा हामी कहाँ देखिएको यो समस्याहरू अन्त्य हुन्छ त? प्रश्न एकदमै सान्दर्भिक प्रश्न गर्नुभएको छ। हामीले पद्धति र प्रक्रियाको विरोध गर्नुपर्छ।
हामी विद्वत समुदायले विरोध गर्ने भनेको पद्धति र प्रक्रियाको हो। व्यक्तिको विरोधले कहिले पनि हामी सही निष्कर्षमा पुग्न सक्दैनौँ, किनभने व्यक्ति एउटा पात्र मात्रै हो। त्यो संस्थालाई कहिले कुनै व्यक्तिले परिचालित गरेको हुन्छ भने कहिले कुनै चाहिँ नेतृत्वमा पुगेको हुन्छ। त्यो भलै त्यो न्यायपालिका होस्, त्यो कार्यपालिका होस्, त्यो व्यवस्थापिका होस्, त्यसका चाहिँ अवयवहरू चाहिँ परिवर्तन हुँदै जान्छन्। तर मूल रूपमा चाहिँ के हो भने हामीले प्रवृत्तिको विरोध गर्नुपर्छ। जुन प्रवृत्ति अहिले न्यायपालिकामा देखिएको छ, नेपाल बार एसोसिएसनको आधिकारिक धारणा सन्दर्भमा म पनि त्यो बार एसोसिएसनको चाहिँ अनुयायी, त्यो भित्रको सदस्य भएको हुनाले त्यसमा मैले टिप्पणी गर्न उपयुक्त पनि हुँदैन। आधिकारिक धारणा आइसकेको छ। तर यहाँ प्रश्न के हो भने राजीनामाको माग, प्रधान न्यायाधीशको राजीनामाको माग जुन आएको छ, त्यो मागभित्र यदि प्रवृत्तिको विरोध गरेर चाहिँ समग्र पद्धतिको सुदृढीकरणको लागि यदि र शुद्धिकरणको लागि यदि चाहिँ चित्त चाहिँ शुद्ध राखेर यदि आवाजहरू उठिराखेको हो भने अवश्य पनि प्रधान न्यायाधीशज्यू, मलाई लाग्दैन कि अहिलेको सम्माननीय प्रधान न्यायाधीशज्यू चोलेन्द्र शमशेर राणा, उहाँसँग व्यक्तिगत रूपमा हाम्रो कुनै न सम्बन्ध हुन्छ न कुनै चाहिँ पूर्वाग्रह हुन्छ, किनभने हामी संस्थाको हिसाबले उहाँलाई सम्मान गर्ने हो। त्यसो भयो नि। मेरो प्रश्न अर्को तपाईँलाई के रह्यो भने अब एमाले भनेको छ कि प्रधान न्यायाधीशले मात्रै होइन, इजलासमा बस्ने अरू 4 जना प्रत्येक न्यायाधीशहरूले राजीनामा दिनुपर्छ भनेर भनिरहेको छन्। यसो हेर्दाखेरि चाहिँ प्रधान न्यायाधीशले मात्रै राजीनामा दिनुपर्छ कि ती इजलासमा बस्ने सबैले राजीनामा दिनुपर्छ? तपाईँको धारणा चाहिँ के हो? यो एउटा पार्टिकुलर कुनै निश्चित मुद्दाको विषयवस्तुलाई लिएर राजनीतिक पूर्वाग्रहको वृत्तबाट उठेका आवाजहरू हुन्। यी आवाजहरूको सन्दर्भमा तत्तत पार्टीहरूले जवाबदेही हुनुपर्ने अवस्था हुन्छ, किनभने अब सरकारको सत्तासीन पार्टीहरूले एक प्रकारको आवाजहरू देखाइराखेको स्थिति छ। अव्यक्त रूपमा भलै आधिकारिक रूपमा कुनै धारणाहरू अहिले सरकारले व्यक्त गरेको स्थिति देखिँदैन र विपक्षी दलका नेतृत्ववर्गहरूबाट एक प्रकारको पृथक चाहिँ धारणाहरू व्यक्त भइराखेको स्थिति छ। त यो अवस्था के हो भनेपछि यो मैले अघि नै भने अपरिपक्व राजनीतिको द्योतक मान्नुपर्छ यसलाई। हामी जबसम्म मतलब तपाईले भनेको मतलब प्रधान न्यायाधीश मात्रै दोषी हुन्छ, न्यायाधीश पटक्कै हुँदैन। किन हुँदैन भने एउटा मुद्दा चाहिँ बेन्चमा पेश भइसकेपछि, इजलासमा मुद्दा तय भएर पेश भइसकेपछि त्यसमा कुनै डिभिजन बेन्च हुन्छ, 2 जनाले न्यायाधीशले फैसला गर्छ, कुनै पूर्ण इजलास हुन्छ, 3 जनाले चाहिँ फैसला गर्छ, त्यसपछि विशेष पूर्ण इजलास हुन्छ, त्यसपछि चाहिँ बृहत पूर्ण इजलास हुन्छ। इजलास गठनका चाहिँ विधि र प्रक्रियाहरू छन्। ती प्रक्रियाहरूभित्र तत्तत न्यायाधीशहरूले चाहिँ गरेका हरेक न्याय सम्पादनका कुराहरूमा हामीले प्रश्न उठाउँदै जाने हो भनेपछि हामी कहिले पनि न्यायपालिकाको जुन शुद्धिकरणका कुरा गरिराखेका छौँ त्यसको एउटा असल गन्तव्यमा पुग्न सक्दैनौँ। तर प्रश्न के हो भने न्यायाधीश नियुक्ति भइसकेको अवस्थालाई अहिले हामीले सुधार गर्न खोजेर सुधार हुने अवस्था भनेको भर्खरै सर्वोच्चकै मान्य न्यायाधीश हरिकृष्ण कार्कीको एउटा कुनै समिति गठन भएको थियो। उहाँको समितिले एउटा प्रतिवेदन पनि बुझाएको छ, न्यायिक भ्रष्टाचार, न्यायिक विचलनका व्यापक छ हुन्छ भनेर एकदमै न्यायिक विचलनका कुराहरूलाई उहाँले उजागर गरेर त्यसको चाहिँ सुधारको लागि उहाँले प्रतिवेदन दिनुभएको छ। त्यो स्वागतयोग्य होला। तपाईलाई के गरे भने जसरी प्रधान न्यायाधीशको विषयमा त प्रश्न आए, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भन्ने कुरा आयो, तर प्रधान न्यायाधीशसँग या चाहिँ साँठगाँठ गर्ने सरकार या सरकार प्रमुखको विषयमा चाहिँ प्रश्न धेरै उठेका छैनन्। के प्रधान न्यायाधीशको मात्रै नियतको सवाल हो र या सरकारको या चाहिँ प्रधानमन्त्रीको नियतको पनि त प्रश्न छ नि? यहाँ चाहिँ प्रश्न उठाउनु पर्दैन? समग्र प्रश्न के हो, प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भने प्रधानमन्त्रीले राजीनामा किन नदिने? समग्रमा प्रश्न के हो भने यो नेपालको संविधान मैले यहाँलाई देखाउनलाई ल्याएको पनि छु। यो संविधान एउटा किताब मात्र होइन, यो तपाईँको झन्डै यसमा के छ भने 181 वटा पृष्ठको यो किताब छ। यो 181 जुन पृष्ठको किताब चाहिँ बनेको छ, यो 181 पृष्ठको हरेक शब्द शब्दमा, हरेक अक्षर अक्षरमा चाहिँ नेपाली जनताको रगत बलिदान चाहिँ गुन्जित हुन्छ। त्यसो भएको हुनाले यसको लागि जुन सङ्घर्ष बलिदान नेपाली जनताले गरेको छ, नेपालको राजनीतिक दलहरूले पनि समग्रमा गरेको छ, त्यो बलिदानलाई कसैले आफू अनुकूल व्याख्या गराउने अधिकार कसैले राख्दैन। न प्रधान न्यायाधीशले राख्नुहुन्छ, न प्रधानमन्त्रीले राख्नुहुन्छ। यदि आफ्नो सरकार चाहिँ सबल बनाउनको लागि प्रधानमन्त्रीबाट अनुकूल चाहिँ संविधानको व्याख्या गराउनको लागि प्रधान न्यायाधीश उप कुनै प्रकारको चाहिँ प्रलोभन आउँछ भनेपछि त्यो पनि विधि र पद्धतिको सरासर उल्लङ्घन हो, त्यो किञ्चित पनि हुनु हुँदैन। र यदि प्रधान न्यायाधीशबाट पनि आफूले कानुन बमोजिम गरेका फैसला गरे बापत कार्यपालिकाबाट यदि चाहिँ कुनै प्राप्तिको अपेक्षा गरिन्छ भने त्योभन्दा चाहिँ घटिया तल्लो स्तरको चाहिँ न्यायपालिका भित्रको प्रवृत्ति केही पनि हुँदैन। त्यसो भए त्यो प्रवृत्तिको अन्त हुनुपर्दछ भन्ने
प्रधानमन्त्रीको विषय छ त्यहाँ चाहिँ न्यायपालिका र कार्यपालिका या कार्यपालिका बाट र न्यायपालिका बीच साँठगाँठको विषय भएको हुनाले प्रधानमन्त्रीको सवालमा प्रश्न उठ्ने भए। तर धेरै जस्तो या न्यायाधीशहरू या चाहिँ वकिलहरू या चाहिँ समग्र नागरिक समाजले प्रधानमन्त्रीको विषयमा प्रश्न उठाएको देखिँदैन। प्रधानमन्त्री त्यत्तिकै जिम्मेवार हुनुहुन्न भनेको। यसमा प्रश्न के हो भने प्रधानमन्त्री कार्यपालिकाभित्रको प्रमुखको हिसाबले एउटा राजनीतिक पद हो। त्यो राजनीतिक पदका सन्दर्भमा फरक तरिकाले विरोधहरू आउलान् र त्यो फरक तरिकाले त्यसको ट्रिट पनि होला। तर न्यायपालिका भनेको एक मात्रै यस्तो अङ्ग हो, अन्तर्राष्ट्रिय स्तरमा पनि हेर्ने हो भने अधिकतम चाहिँ यो लोकतान्त्रिक पद्धति भएका मुलुकहरूले न्यायपालिकालाई एउटा सम्मानजनक ठाउँमा राखेको हुन्छ। त्यसले चाहिँ कार्यपालिका एउटा व्याख्या नै के छ भने यदि कार्यपालिकाले खुट्टा लर्खराउँछ भने त्यो खुट्टा लर्खराएको अवस्थामा लट्ठीको काम गर्ने मार्गदर्शन गर्ने यदि कुनै अङ्ग छ भने तेस्रो अङ्ग भनेको न्यायपालिका हो। त्यसो भएको हुनाले न्यायपालिकाको सन्दर्भमा आवाज किन उठ्छ भनेपछि न्यायपालिका राजनीतिक रूपमा एकदमै पृथक हुनुपर्छ। त्यो यदि चाहिँ शुद्ध हुनुपर्छ कि त्यो भित्र प्रवेश गरिसकेपछि त्यहाँको न्याय निरूपणका लागि जुन नियुक्त हुने व्यक्तिहरू हुन्छन् न्यायाधीशहरू, उहाँहरूको राजनीतिप्रतिको मोह जुन हुन्छ, राजनीतिप्रतिको जुन उहाँको व्यक्तिगत अवधारणा हुन्छ त्यसलाई किञ्चित पनि त्यहाँ चाहिँ देखिने अथवा त्यो उहाँहरूको न्याय निरूपणमा न्याय सम्पादनका सन्दर्भमा देखिने गरेर उहाँहरूले व्यक्त गर्न एउटा भनाइ पनि आउँछ नि, जस्तो तपाईँले भने जस्तै आज न्यायालयभित्र न्यायाधीशहरू नियुक्ति नभएर पार्टीका कार्यकर्ताहरू नियुक्ति हुन्छन्। पार्टीमा लागेका व्यक्तिहरू पछि न्यायाधीश हुन्छन्। त्यो चाहिँ अभ्यास हाम्रो 2046 सालबाट नै छ भन्छन् नि। यसमा प्रश्न के हो भने राजनीति फरक चाहिँ तरिकाबाट चलिसकेपछि, दलीय व्यवस्था देशले अवलम्बन गरिसकेपछि हरेक व्यक्तिले राजनीतिक दलप्रतिको एउटा आफ्नो मतदान गर्दाखेरिको भोटिङ राइटको अवस्थामा आफ्नो राजनीति प्रयोग गर्न पाउने, राजनीतिक अधिकार प्रयोग गर्न पाउने यो कानुन सम्मत अधिकारको कुरा हो। तर प्रश्न कहाँनिर छ भने हामी न्यायपालिकाभित्र जुन राजनीतिक चाहिँ हस्तक्षेप भयो, राजनीतिक भागबण्डाका कुराहरू आए, यसै कारणले गर्दाखेरि न्यायालयहरू चाहिँ धुमिल हुँदै गइराखेको छ। न्यायपालिकाको चाहिँ छवि दिनानुदिन घट्दै गइराखेको छ। हुन त प्रश्न न्यायाधीशको होइन, प्रधान न्यायाधीशको होइन, प्रश्न प्रधानमन्त्रीको होइन, तर प्रश्न त यहाँ प्रणालीको उठ्यो नि। प्रणालीमाथि नै चाहिँ ध्वस्त बनाउने प्रश्नहरू उठिरहँदाखेरि प्रणाली बनाउने भनेकै व्यक्तिले हो। कुनै पनि नीति निर्माण हुने व्यक्तिकै माध्यमबाट हुने हो। त्यहाँ नीति निर्माण गर्ने पात्रहरू फरक फरक होलान्। ती पात्रहरूबाट आउने जुन प्रतिबिम्बित हुने अवधारणाहरू चाहिँ नीतिमा लागू हुने हुन् र ती नीतिहरू आफू अनुकूल यदि कसैले बनाउनु खोज्दछ भनेपछि त्यो राज्य र जनताका लागि किञ्चित पनि फाइदाजनक हुन सक्दैन र त्यो कुनै न कुनै समय इतिहासका कालखण्डहरूले त्यस्ता पात्रहरूलाई अवश्य पनि दण्डित गर्छ। यतापट्टि फेरि यता भनौँ न अब सत्ता गठबन्धनकै नेताहरू, यता माधव कुमार नेपाल, प्रचण्ड र बाबुराम भट्टराईहरू भनौँ अलि मौन देखिनुहुन्छ, यो विषयमा अलि गुप्चुप जस्तो देखिनुहुन्छ। दलहरू यो विषयमा चाहिँ प्रष्ट आफ्नो धारणा नल्याउने, अलि गुप्चुप जस्तो देखिने किन गर्नुहुन्छ? के कारणले होला तपाईँको विचारमा? यो विषय त के भने राजनीतिक व्यक्तित्वहरू भित्र चाहिँ फरक फरक धारका व्यक्तिहरू हुन्छन्। उहाँहरूका आफ्ना राजनीतिक धारणाहरू फरक फरक हुन्छन्। सत्ता र प्रतिपक्षका कुराहरू हुन्छन्। उहाँहरूको के छ भने अहिले के छ भने मैले यहाँहरूलाई अनुरोध गर्न खोजेको के हो भनेपछि मैले अघि पनि भने आर्यघाटमा पनि राजनीति छ। पब्लिक मिडियामा हेर्नुहुन्छ भने तपाईँले कुनै दलको आफ्नो दलको कुनै व्यक्ति मर्छ भने, मृत्यु हुन्छ उसको भने उसलाई संवेदना दिँदाखेरि पनि कुन दलको हो भनेर संवेदना दिइन्छ। अर्को दलको व्यक्तिले अर्को कुनैले सदाशयतापूर्वक यदि संवेदना दियो भनेपछि तिमीले अर्को व्यक्तिलाई किन चाहिँ संवेदना दिएको भनेर चाहिँ माथिल्लो नेतृत्वबाट कार्यकर्ताहरूलाई चाहिँ व्हिप जारी हुने खालका स्थितिहरू यतिसम्मको हाम्रो अपरिपक्व राजनीतिक संस्कारमा हामी छौँ। त्यसो भएको हुनाले यो चाहिँ उहाँहरूको मौनता मलाई लाग्दछ। उहाँको मौनताले पनि के देखाइरहेको छ भने अप्रत्याशित रूपमा तपाईँहरू मिडियालाई राम्रो गरी थाहा छ, चलिराखेको चाहिँ संसद अधिवेशन एकाएक अन्त भएको छ। तथापि विपक्षी दलको त्यहाँ सहयोग थिएन। विपक्षी दलले सुरुदेखि नै त्यो संसद अवरुद्ध गर्दै आइराखेको अवस्था पनि थियो। तर पनि अब सर्वोच्च अदालतमा न्यायपालिकाभित्र यस प्रकारको चाहिँ राजीनामाको आवाजहरू उठिराखेको र एक प्रकारको न्यायपालिका नै अवरुद्ध हुने स्थिति अब झन्डै न्यायपालिकाभित्रका सर्वोच्च अदालतका समग्र न्यायाधीशहरूले नै इजलासहरू बहिष्कार गरिराखेको स्थिति भएको अवस्थामा कार्यपालिकाको चाहिँ दायित्व के हुन्छ त भन्दाखेरि
पहिलो चरणमा त ठिक छ, न्यायपालिकाले आफ्नो भित्रको विवाद आफै निरूपण गर्नुपर्छ भन्ने सन्दर्भ पहिलो चरणको सन्दर्भमा त्यो ठिक छ। तर उत्सर्गमा पुगिसकेको स्थितिमा न्यायपालिकाभित्रको विरोध उत्सर्गमा छ। अब यत्रो चाहिँ 18-20 हजार वकिलहरूको छाता सङ्गठन, एकछिन मैले यहाँ मेरो कुरा टुङ्ग्याउँदैछु। 18-20 हजारजना चाहिँ कानुन व्यवसायीहरूको छाता सङ्गठनले पनि पूर्ण रूपमै संस्थागत रूपमै निर्णय गरेर विरोध गरिराखेको अवस्था छ। अनि जनसमुदायबाट पनि त्यो प्रकृतिका आवाजहरू आइराखेको स्थिति छ। र अर्को के छ त भन्दाखेरि सर्वोच्च अदालतकै न्यायाधीशहरूले पनि सम्माननीय प्रधान न्यायाधीशबाट चाहिँ तोकिएको इजलासहरू बहिष्कार गरेर अव्यक्त रूपमा त्यसलाई बहिष्कार नै भन्नुपर्छ, किनकि उहाँहरू बेन्चमा बस्नु भएको छैन। विगत गत हप्तादेखि चाहिँ मुद्दाहरू, जनताको मुद्दाहरू दैनिक केही नभए पनि 100 देखि लिएर 200 को मुद्दा हाराहारीमा मुद्दाहरू फैसला भइराखेको अवस्था हुन्थ्यो। ती मुद्दाहरू सबै चाहिँ अहिले सरिराखेको अवस्था छ। त्यसले गर्दा जनताको न्याय निरूपणमा प्रत्यक्ष असर परिराखेकै सन्दर्भ पनि हो। त यस्तो स्थितिलाई मध्यनजर गरिसकेपछि तत्काल चाहिँ यो अधिवेशन अन्त गर्नुको साटो यसको निकास चाहिँ कताबाट जान्छ त भन्ने तर्फ पनि सोच्नु पर्थ्यो जस्तो लाग्छ सबै सरकार सञ्चालनमा रहेका जिम्मेवार राजनीतिक दलहरूले। किनभने महाभियोग संविधान तह नियुक्त भइसकेको व्यक्ति, प्रधान न्यायाधीशको अभिव्यक्ति पनि त्यही प्रकृतिको लाइनबाट आएको मैले सुनेको छु। उहाँले चाहिँ म संविधान तह नियुक्त भएको हो, संसदले मलाई संसदीय सुनवाईबाट नियुक्ति गरेका छ, संवैधानिक परिषदले भने म संविधानको मार्गबाटै बहिर्गमन हुन्छु, म अन्य बाटोबाट जाँदैन भनेर जो उहाँको अभिव्यक्ति देखिएको छ। त्यसो हो भनेपछि त उहाँ चाहिँ अब भित्री रूपमा के आशय व्यक्त हुन्छ भने सरकार उहाँको पक्षमा छ कि सरकारले महाभियोग ल्याउँदैन कि, र त्यसैले उहाँ मजबुत भएको छ कि भन्ने आशय पनि देखिन्छ। उहाँले राजीनामा दिनु मात्रै उहाँको लागि उपयुक्त हुन्छ कि राजीनामा दिनु अब कारबाही गर्नु पर्दैन भन्ने सवाल रहन्छ नि त। यदि गैर न्यायिक विषयमा काम गरेको हो भने, गैर संवैधानिक काम गरेको हो भने त्यस्ता व्यक्तिहरू त कारबाही गर्नुपर्छ नि त। कारबाही भनेको के राजीनामा मात्रै कारबाही हो त? न्यायपालिकाको प्रमुखको जुन जिम्मेवारी उहाँलाई संविधानको धारा 136ले दिएको छ, उहाँको प्रशासनिक जिम्मेवारी हो। त्यो प्रशासनिक जिम्मेवारीमा प्रश्न उठेको छ। अहिलेको प्रश्न भनेको कुनै डकुमेन्टेसनमा, कुनै एउटा तथ्यमा आधारित नभएर समग्र उहाँको चाहिँ न्यायिक प्रशासन सञ्चालनमै, न्याय सम्पादन भन्दा पनि न्यायिक प्रशासन सञ्चालनमा चाहिँ उहाँ उपर चाहिँ प्रश्न उठेको स्थिति देखिएको छ अहिले बाहिर हेर्दाखेरि। त त्यो न्याय सम्पादनको साथसाथै न्यायिक प्रशासन सञ्चालनमा पनि प्रश्न उठिसकेपछि यहाँ प्रश्न के हो भने उहाँले राजीनामा दिएर छुमन्तर भए जस्तै सबै कुराहरू एकैचोटि न्यायपालिका चाहिँ शुद्ध भइहाल्ने, एकाएक चाहिँ त्यो निर्मलीकरण भइहाल्ने भन्ने प्रश्न हामीले सपनामा पनि नसोचे हुन्छ। विगतका थुप्रै न्यायाधीशहरू, प्रधान न्यायाधीशहरूको विरुद्धमा आवाजहरू उठे, विवादहरू भए, हामी सबै साक्षी छौँ। थुप्रै चाहिँ प्रधान न्यायाधीशहरूले चाहिँ असमयमै राजीनामा दिएर पनि चाहिँ आफू निवृत्त भएर गएको अवस्था छ। तर ती विवादहरू उठेका न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू अहिलेसम्म कोही पनि दण्डित भएको, कारबाहीमा परेको अवस्था मैले अहिलेसम्म हाम्रो नेपालको न्यायिक इतिहासमा देखेको छैन। त त्यसो भने त्यहाँ चाहिँ पार्टीका कार्यकर्ताहरू या चाहिँ पार्टीमा चाहिँ आस्था राख्ने व्यक्तिहरू नियुक्ति हुन्छ, पार्टीको भागबण्डाबाट त्यो कारबाही हुने कुरा त प्रश्नै उठ्दैन नि। कारबाही गर्ने भनेको अब वास्तवमा भन्यो भने प्रधान न्यायाधीशको सन्दर्भमा कारबाही गर्ने निकाय भनेकै संसदले गर्ने हो, महाभियोग ल्याउने हो। त महाभियोग ल्याउने निकाय नै एउटा पक्ष विपक्षको हिसाबले चाहिँ प्रधान न्यायाधीशलाई आफ्नो पक्ष कि विपक्ष भनेर हेर्छ भने त्यसपछि महाभियोग लगाउने कसले? महाभियोगभन्दा बाहेक अरू कुनै कारबाही गर्ने माध्यम नै छैन, संविधानले देखाउँदैन। त त्यसपछि एउटा नैतिकताको प्रश्न मात्रै यहाँ बाँकी रहन्छ। प्रश्न के हो भने नैतिक रूपमा कुनै पनि व्यक्ति कतिसम्म फ्लेक्जिबल छ, लचक छ भन्ने प्रश्न यहाँ उठ्दछ। किनभने सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश भनेको एउटा कुनै इन्डिभिजुअल व्यक्ति मात्रै होइन, त्यो एउटा संस्था हो। त्यो संस्थाले आफ्नो जुन सम्मान चाहिँ संविधान तह आर्जन गरेको जुन संविधान छ, त्यो सम्मान छ, त्यो सम्मानलाई चाहिँ आफूले कायम राख्नको लागि नैतिकता कहिले पनि गुमाउनु हुँदैन। किनभने आफू उपर त्यत्रो प्रश्न उठिसकेपछि आखिर उहाँले एउटा आफ्नो इतिहास त बनाइसकेको स्थिति छ। उहाँले कयौँ राम्रा कामहरू पनि गर्नुभयो होला, न्याय सम्पादनको सन्दर्भमा नराम्रो सबै काम गरे भए त अहिलेसम्म उहाँले लामो समय प्रधान न्यायाधीशको रूपमा रहनुभएको छ, अरू कुराहरू पनि विरोध आउँथे। तर पछिल्लो समय उहाँका केही चारित्रिक गतिविधिहरू चाहिँ समग्र न्यायपालिकाको चाहिँ हितमा छैनन् भन्ने चाहिँ बार एसोसिएसनलाई पनि लाग्यो, न्यायका उपभोक्ताहरूलाई पनि लाग्यो। भनेपछि त्यो प्रश्न उठिसकेपछि त्यहाँ नैतिकताको प्रधान न्यायाधीशका विषयमा अझै पनि छलफल गरौँला। अब बारको कुरा गरौँ न।
नेपाल बार एसोसिएसनको कुरा गरौँ। अब नेपाल बार एसोसिएसनभित्र पनि पार्टीका कार्यकर्ता भर्ती हुन्छन्, यो चाहिँ पार्टीको भातृ सङ्गठन जस्तो भयो भन्छन् नि। वास्तवमा दुःखद कुरा हो, यहाँले उठाइ नै हाल्नुभयो। म जहिले पनि वकालत सुरु गरेदेखि म जहिले पनि स्वतन्त्र न्यायपालिका कानुन व्यवसायलाई पनि म त कानुन व्यवसाय भन्दा पनि यो कानुन एउटा कानुनलाई चाहिँ व्याख्या गर्ने एउटा निकाय हो। कानुन व्यवसायी पनि उसले चाहिँ स्वतन्त्र रूपमा आफ्नो पक्षलाई जुन उसले प्रतिनिधित्व गरेर जुन बहस पैरवी गर्छ, त्यो बहस पैरवी पनि कानुनका मान्य सिद्धान्तहरू, संविधानवादका सिद्धान्तहरू भित्र बसेर मात्रै गर्नुपर्छ। उसको पनि एउटा परिसीमन छ, उसको व्यवसायको पनि एउटा निश्चित सीमा छ, कानुन व्यवसायीको पनि। त्यसो भएको हुनाले त्यो सीमालाई नाघ्ने गरेर कहिले पनि वकिलले चाहिँ प्र्याक्टिसमा उत्रिनु हुँदैन भन्ने मान्यता राख्ने मान्छे हो। र अर्को कुरा विडम्बना, मैले तपाईँलाई यो प्रश्न किन गरेको भने यो विषय प्रधान न्यायाधीशको विषयमा नेपाल बार पनि धेरै समय बोलेन। किन बोलेन भन्दाखेरि त्यहाँ पार्टीको आधिकारिक धारणा नआएसम्म बार बोल्न सक्दैन भन्ने सवाल बाहिर आयो। यस कारणले पनि बार जस्तो नेपाल बार जस्तो छैन कि त्यो त पार्टीको कार्यकर्ता भर्ती केन्द्र जस्तो भयो, जसले गर्दा उसले ठोस धारणा दिनै सक्दैन। अहिलेको पछिल्लो परिस्थिति हेर्ने हो भने आखिरभित्र बार एसोसिएसनमा अब कार्य समितिका कार्यकारी पदहरूमा त विभिन्न आस्था बोकेका व्यक्तिहरू छन्, यहाँहरूलाई सर्वविदितै छ। अध्यक्ष एक लाइनबाट प्रतिनिधित्व गर्नुहुन्छ, महासचिव बेग्लै लाइनबाट प्रतिनिधित्व गर्नुहुन्छ, कोषाध्यक्षको लाइन अझै पृथक छ। यी पृथक बहुसंख्य त राजनीतिक नीतिबाटै हुन्छ के अरे हैन। अब त्यहाँ चाहिँ के हो भने अब चुनाव न्यायिक फैसला त हुँदैन, त्यो त राजनीतिक पहुँचको आधारमा चुनाव विचारहरू आउने भयो। निर्वाचन पद्धतिबाटै चाहिँ आउने हो। नेपाल बारको कार्य समिति चाहिँ निर्वाचन भएरै आउँछन्। तथापि के छ भने निर्वाचन हुँदाखेरि पनि त्यहाँ पनि अब कानुन व्यवसायीहरू पनि राजनीतिक आस्थाको हिसाबले त्यहाँ प्रगतिशील कानुन व्यवसायीहरू, अब प्रजातान्त्रिक कानुन व्यवसायीहरू भनेर पृथक खालका धारहरू अवश्य पनि छन् यहाँहरूले भने जस्तै। तर मेरो चाहिँ मान्यता के हो भने त्यो निर्वाचन हुँदासम्म, निर्वाचित भएर चाहिँ पदभार ग्रहण गर्नुभन्दा अघिल्लो दिनसम्म त्यो धारको प्रतिनिधित्व उसले गर्ला, त्यो स्वाभाविक छ। किनभने राजनीतिक यो बहुदलीय प्रजातान्त्रिक व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा राजनीतिक अवधारणाहरू, आफ्ना अवधारणाहरू राख्नु स्वाभाविक छ। तर निर्वाचित भइसकेर निर्वाचित पदमा चाहिँ उसले पदबहाली गरिसकेपछि त्यो दिनदेखि उसले आफ्नो राजनीतिक सिद्धान्तलाई चाहिँ पछाडि राखेर उसले चाहिँ समग्र कानुन व्यवसायीहरूको प्रतिनिधिको रूपमा र समग्र न्याय प्रणालीलाई सुदृढ गर्छु भन्ने जुन उसको निर्वाचित हुँदाखेरिको जुन उसको घोषणापत्र हुन्छ, त्यो घोषणापत्रलाई चाहिँ फुलफिल गर्ने चाहिँ तिर उसको पाइलाहरू, उसको व्यवहारहरू, चरित्रहरू अग्रसर हुनुपर्छ। म बारको सदस्य भन्नाले कार्य समितिको सदस्य होइन, नेपाल बारको त सदस्य नै हुन्छ सबै हुन्छ होइन। त्यसकारणले तपाईँ त्यहाँभित्र बसेर चाहिँ धेरै भनौँ न अनुभव तपाईँलाई छ नि त त्यहाँको बारेमा, तपाईँले हरेक अध्ययन गर्नुभएको छ। यसमा विशेष मैले प्रश्न गर्न खोजेको के हो भने नेपाल बार पनि राजनीतिक पहुँचभन्दा टाढा छैन, राजनीतिक छत्र छायाभित्रै आज रुमलिएको छ भन्ने कुरा सत्य होइन? धेरै हदसम्म यसलाई सत्य मान्न सकिन्छ। तर एउटा मैले यहाँलाई चाहिँ के जानकारी गराउँ भने राजनीतिक रूपमा नेपाल बार अछुतो छैन। तथापि नेपाल बारको इतिहास हेर्ने हो भने अन्तिम चरणमा नेपाल बारले समग्रमा न्याय, स्वतन्त्र न्यायपालिका र विधिको शासनको पक्षमा नै वकालत गर्दै आएको छ। र अहिलेको पछिल्लो चाहिँ नेपाल बार एसोसिएसनको जुन केन्द्रीय कार्य समितिको आधिकारिक निर्णय आएको छ, त्यसले पनि मलाई लाग्दछ अब हुन त एकजना प्रधान न्यायाधीशको राजीनामाले सबै न्यायपालिका सुदृढ तत्कालै हुने अवस्था होइन। तथापि कुनै एउटा पात्रत्वले गर्दा न्याय सम्पादनमा अवरुद्धता आइराखेको स्थिति हो भने त्यसलाई मार्ग प्रशस्त गर्नको लागि जुन बारले मार्ग प्रशस्त गर्न दबाब दिने हिसाबले दबाब समूहको रूपमा जुन निर्णय गरेको छ, त्यो निर्णयले पनि एक प्रकारको संविधानवादलाई संरक्षण गर्न नै निर्णय भएको जस्तो लाग्छ। भले त्यो भित्र कार्य समितिमा कोही सदस्यहरूको मतभेद होला, तर आधिकारिक धारणालाई चाहिँ हामीले हेर्नु पर्ने। अब तपाईलाई तपाईँ कानुन व्यवसायी हुनुहुन्छ, अब तपाईँहरूले पनि सर्वोच्च निकाय, ताकि न्यायिक क्षेत्रको सबैभन्दा सर्वोच्च निकाय, सर्वोच्च अदालतका प्रधान न्यायाधीशको विषयमा यत्रै प्रश्न भइसके पछाडि तपाईँहरूप्रति पनि प्रश्न रह्यो। अब उहाँहरूभित्र पनि त्यसरी लेनदेन हुँदो रहेछ भने तपाईँहरूले पनि जुन कुनै कानुनी रूपमा हेर्ने कुनै मुद्दा मामिलाहरूमा पैसाको आधारमा तपाईँहरू लेनदेनको आधारमा तपाईँहरू कारोबार त गर्नुहुन्छ नि? पैसा भन्ने कुरो कस्तो भने कानुन व्यवसायीले व्यवसाय गरिसकेपछि फिसको रूपमा, पारिश्रमिकको रूपमा कानुन बमोजिम लिने कुरा बाहेक जसले पैसा तपाईँहरूलाई पर्याप्त दिन्छ
त्यही पक्षमा तपाईँहरू लाग्नुहुन्छ? त्यसो हुँदैन, त्यो सरासर गलत कुरा हो। अब सबै कानुन व्यवसायहरूको सन्दर्भमा मैले व्यक्तिगत रूपमा जवाब दिन नसकौँला, किनभने समग्रतामा जवाब दिँदाखेरि तपाईँहरू सिकेको त्यही हो नि त, प्रवृत्तिहरू सबैको तपाईँहरूले फरक सिकेको हुन्छ। सिस्टम तपाईँहरूको चाहिँ अग्रजहरूले दिएको ज्ञान त्यही होइन पक्कै पनि होइन। अग्रजहरूको उचित र न्यायोचित पथ प्रदर्शनहरूलाई हामीले अवलम्बन गर्नुपर्छ। जुन गलत पद्धतिहरू छन् ती गलत पद्धतिहरूको जहिले पनि विरोध हुनुपर्छ, जहिले पनि ती पद्धतिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले भन्नुभएको छ जो धनीकाहरू मुद्दाहरू मात्रै फैसला हुन्छन्, गरिबका मुद्दाका त चाङ छन्, ती कति वर्षका चाङका चाङ छन्, ती सर्वोच्चभित्र भनौँ या चाहिँ अन्य अदालतभित्र। यहाँ पैसाको आधारमा या पैसा हुने, शक्तिमा हुने, पावरमा हुनेको फैसला होला उनीहरू अनुरूप, तर पैसा नहुने गरिबहरूका सवालमा भने न्याय मरेको छ भन्छ नि त। वास्तवमा न्याय पद्धतिलाई हेर्ने हो भने कहाली लाग्दो अवस्था पक्कै पनि छ। किन छ भने राजनीतिक मुद्दाहरू झन्डै 2 महिना 1 महिनाभित्र फटाफट चाहिँ नियमित सुनवाई भएर फैसला भइराखेको यहाँहरूले पनि देख्नु भएको छ, राजनीतिक विषयवस्तु समावेश भएका मुद्दाहरू। तर वास्तवमा जुन व्यक्ति न्याय प्राप्तिको लागि चाहिँ वर्षौँदेखि त्यो न्यायपालिका गुहारी राखेका छन्, ती न्यायका सही उपभोक्ताहरू, वास्तवमा न्यायका सही उपभोक्ताहरू भनेका सेवाग्राहीहरू भनेका जनता नै हुन्। राजनीतिक दल, राजनीतिक आस्थाका आधारमा आउने जुन यी सार्वजनिक सरोकारका विषयका चाहिँ रिट क्षेत्रबाट चाहिँ अहिले पुरै अदालतलाई रन्थनिएको अवस्था जुन छ, समग्र अदालतको सम्पूर्ण समय, अधिकतम समय त्यस्ता प्रकृतिका मुद्दाहरूमा चाहिँ बितिराखेको स्थिति छ र त्यही कारणले चाहिँ जनताका जुन जनसाधारणका वास्तविक मुद्दाहरू हुन्, वास्तविक पीडाका कहानीहरू हुन्, ती कहानीहरूभित्र हाम्रा न्यायालयहरू वास्तवमै प्रवेश गर्न नसकेको कुराको आभास हामीले पनि व्यक्तिगत रूपमा गरिराखेको स्थिति हो। तर यसको समग्र समाधान के त भन्दाखेरि तपाईँले भन्नुभयो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूले चाहिँ यस्तो खालको अवधारणा राख्नुभयो भनेर। उहाँ पनि यही पद्धतिबाट गुज्रिएर जानुभएको व्यक्ति हो। उहाँहरूको कार्यकालमा पनि यी पद्धतिहरू यथावत थिए, यी जुन चाहिँ मुद्दाहरूका चाङ यथावत थिए र उहाँले आफ्नो समयमा के सुधार गर्नुभयो। अहिले बाहिर गएर उहाँहरूलाई एक प्रकारको संविधानले दिएको वाक स्वतन्त्रता जुन कानुनले दिएको छ त्यो स्वतन्त्रताको आधारमा हो कि भन्ने उहाँलाई त्यसरी मूल्याङ्कन गरिन्छ बाहिरी बजारमा। अरू प्रधान न्यायाधीशहरू, धेरै प्रधान न्यायाधीशहरू हुनुभयो होला भलै सबैलाई होइन, उहाँलाई अरूभन्दा केही न केही अलिकति निष्पक्ष, अलिकति पारदर्शी काम गर्ने प्रधान न्यायाधीशको रूपमा चाहिँ हेर्दा रहेछन्। अब उहाँको व्यक्तिगत आचरणको सन्दर्भमा मैले धेरै बोल्न चाहेन, तर उहाँको संस्थागत आचरणका सन्दर्भमा मात्रै मैले बोल्ने हो। जे बाहिर देखिन्छ त्यो नै बिक्ने हो र उहाँ विरुद्ध महाभियोग पनि आएको कुरा सर्वविदित छ। महाभियोग लागेको थियो, तर भलै त्यो पछि फिर्ता भयो, बेक भयो। तर त्यो चरणसम्म उहाँको यदि चरित्रको चाहिँ विषयमा उठान हुन्छ भने, महाभियोगसम्म जान्छ भने उहाँलाई पनि हामी एकदमै चाहिँ विशुद्ध चाहिँ व्यक्तित्वको रूपमा त हामीले आकलन गर्न सकिँदैन। किनभने यदि तलाउभित्र गनाइसक्यो भनेपछि त कुनै एउटा माछाले म शुद्ध हुँ, पवित्र हुँ भनेर व्याख्या गर्छ भने त्यो माछा पनि किञ्चित रूपमा चाहिँ शुद्ध मान्न सकिने स्थिति हुँदैन। तर अब उहाँको कुनै व्यक्तिगत चरित्रका कुराहरूमा उहाँ हो खरो व्यक्ति हो, उहाँ एकदमै चाहिँ खरो रूपमा प्रस्तुत हुने, जे देख्यो त्यो चाहिँ प्रष्ट रूपमा व्यक्त गर्ने, त्यो हिसाबको उहाँको व्यक्तिगत आचरणको हिसाबमा उहाँप्रति कुनै उ छैन। तर न्यायिक सुधारका सन्दर्भमा चाहिँ उहाँको समयमा भएका न्यायाधीश नियुक्तिदेखि लिएर उहाँको समयमा चाहिँ अब हामीले देखेको रातको 12 बजे चाहिँ न्याय परिषदको बैठक बसेर 80 जना न्यायाधीशहरू नियुक्त भए। त्यसपछि त्यसैको मुद्दाको सन्दर्भमा पछि न्यायाधीश प्रधान तपाईँ इमानदार भएर एउटा प्रश्नको सही जवाब दिनुहोस्। तपाईँ कहाँ चाहिँ या चाहिँ मेरो यो मुद्दामा या सेटिङ मिलाइदिए, या चाहिँ यस्तो व्यक्तिलाई म यति पैसा दिन्छु र यसरी मुद्दा मिलाइदिए, मेरो मुद्दामा मेरो पक्षमा फैसला गर्दै भनेर तपाईँ कहाँ सेटिङ मिलाउनको लागि कतिको मान्छेहरू धाउँछन्? कतिको तपाईँले त्यो काम गर्नुभएको छ? सिधा जवाब दिनुपर्दा म विशुद्ध रूपमा फिस लिएर वकालत गर्ने कानुन व्यवसायी हो। मेरो त्यो सेटिङ भन्ने विषयमा मैले खासै कुनै जानकारी राख्दैन, मैले त्यो बुझेको पनि छैन। सुनिराखेको छु, अस्ति मात्रै पनि नेपाल बारको सल्लाहकार समितिको बैठकमा मैले पनि सुने। त्यहाँ चाहिँ बोरामा क्विन्टलको बोरामा चाहिँ तोलेर पैसाहरू चाहिँ घुस दिने पद्धति छ भनेर नेपाल बारका सल्लाहकार समितिका आधारभूत व्यक्तिहरू, निवर्तमान महान्यायाधिवक्ताहरूले विचारहरू व्यक्त गरेको छ र त्यो सार्वजनिक रूपमा आइराखेको छ। त्यो प्रश्न किन गरे भने तपाईँले भन्नुभयो नि त, एउटा टोकरीभित्रको माछा म शुद्ध छु, एउटा पानीभन्दा अर्को पानी आउनु शुद्ध छु भनेर भन्न मिल्दैन भने चाहिँ तपाईँ पनि त्यही पेरिफेरीको व्यक्ति हो नि त। त्यहीँभित्र तपाईँले सिकेका कुराहरू
यहीँभित्रबाट सिकेका ज्ञानहरू तपाईँले अग्रजबाट सिकेका ज्ञानले गर्दा तपाईँ पनि त्यहाँबाट अछुत हुने आधार त के देखियो र? तपाईँ पनि त्यही भित्रको कुण्ड्याङका मुला भन्छन् नि। एकदम त्यसमा म उही ड्याङको मुला हो वास्तवमा स्वीकार गर्छु, किनभने म वकिल हो। म व्यावसायिक रूपमा सुरुदेखि नै विशुद्ध कानुन व्यवसाय गर्छु। म कुनै राजनीतिक दलको झन्डा बोकेर चाहिँ वकालत गरेको र कसैबाट चाहिँ माथि उठाइदिएर ठुलो मान्छे बन्ने उसमा हिँडेको मान्छे पनि होइन। म सुरुदेखि नै के भन्छु भने न्यायपालिकाको समग्र शुद्धिकरणको लागि पहिलो शर्त भनेको यो न्यायाधीश नियुक्ति हुने जुन कडी छ, जसलाई हामी न्याय परिषद भन्छौँ, त्यो न्याय परिषदको संरचनागत अवस्था नै त्रुटिपूर्ण छ। त्यो संरचनागत त्रुटिपूर्ण अवस्थालाई हामीले चाहिँ संस्थागत रूपमै सुधार नगर्दासम्म त्यहाँबाट चाहिँ जाने जुन कानुन व्यवसायहरूको निजी क्षेत्रका कानुन व्यवसायबाट न्यायपालिकाभित्र प्रवेश गर्ने जुन वकिलबाट न्यायाधीशमा जाने व्यक्तिहरू हुन्छ, तिनीहरू विशुद्ध रूपमा राजनीतिक दलको पूर्णकालीन कार्यकर्ताको रूपमा चाहिँ नियुक्त भएका व्यक्तिहरू चाहिँ न्यायाधीशमा गइराखेको छ। त्यसले गर्दा न्यायपालिका चाहिँ धुमिल भएको र नेपाल बारको भन्ने हो भने हो राजनीतिक रूपमा त कुनै न कुनै राजनीतिक आस्थाको मैले पनि प्रतिनिधित्व गर्छु होला। म त्यसबाट पवित्र छु। तपाईले अघि भन्नुभयो नि तपाईँ पैसा लिएर व्यवसाय गर्ने कानुन व्यवसाय हो होइन? फिस लिएर भनौँ न, यो चाहिँ फिस लिएर, त्यसको लागत लिएर होइन? तर यो लागत लिनेमा भने तपाईँहरू बिचमा भित्र चाहिँ 10 लिने ठाउँमा तपाईँहरू 50 लिने, 50 लिने ठाउँमा तपाईँहरू 2 लाख लिने, यो तपाईँहरू व्यापक रूपमा भित्र पनि जो सीधा साधा जनताको सवालमा तपाईँहरूले चाहिँ यसरी ठगी गर्नुहुन्छ अरे भन्ने विषय बाहिर बेला बेला आउँछन्, त्यो आम रूपमा तपाईँले पनि सुन्नु भएको होला, तपाईँमा लागू भएको भएन यो मैले पनि सुनेको कुरा हो। हेर्नुहोस्, अब यति ठगी गरे, कयौँ कानुन व्यवसायी साथीहरूका प्रमाणपत्रहरू पनि निलम्बनमा परेका कुराहरू पनि आइरहेछ। कानुन व्यवसायी परिषदले अनुशासन समितिले कारबाही पनि गरेको छ। यी कुराहरू आम रूपमा बाहिर आइराखेका पनि छ। यो वास्तवमै शर्मजनक, लाजजनक कुरा हो, लाज मान्नुपर्ने कुरा पनि हो। हामी त्यही पद्धति, त्यही सिस्टमभित्र छौँ। त्यसो भएको हुनाले यहाँको प्रश्न जायज छ, किनभने म त्यही भित्रबाट प्रतिनिधित्व गर्छु भनेपछि म आफू एकदमै हिरा, एकदमै चाहिँ भनौँ न पवित्र भनेर अर्कै लोकबाट आएको भनेर मैले भन्दाखेरि के हुन्छ भने मैले अलिक बढी चाहिँ आलङ्कारिक कुरा व्यक्त गरे जस्तो पनि हुन्छ। जीवनमाथि पनि प्रश्न उठ्न सक्ला, तर सत्यता होला या नहोला तपाईँले जवाफ त दिनु होला, तर जवाफ नै सही हुन्छन् भन्ने त भएन नि। जवाफ सही हुन्छन् भन्ने पनि भएन, तर मैले चाहिँ यसको सठिक रूपमा के मात्रै भन्न सक्छु भने हामीले आफ्ना चरित्रहरूलाई, आफ्ना कर्महरूलाई निष्काम रूपमा अगाडि बढाउनुपर्छ। हाम्रा निष्काम कर्महरू जो हुन्छन् ती नै हाम्रो यो लोक र परलोकका लागि आफ्नो परिचायक हुन्छन् भन्ने मैले बुझेको छु। त्यसो भएको हुनाले हाम्रा कर्महरू जहिले पनि विशुद्ध जनसेवा, विशुद्ध समाज सेवाको दृष्टिले हामीले हेर्नुपर्छ। यो व्यवसाय भनेको यति संवेदनशील व्यवसाय छ। तपाईँले भन्नुभयो 50 को ठाउँमा 2 लाख लिने अथवा 2 को ठाउँमा यति लिने हो। थरीका चाहिँ कानुन व्यवसायहरू छन्। अब तपाईँको सानोतिनो मुद्दाहरूलाई म हेर्दैन भनेर चाहिँ फाइलहरू पन्छाएर फालिदिने खालका कानुन व्यवसायी साथीहरू, अग्रजहरू पनि हामीले देखेका छौँ। त्यो के हो भने वास्तविक पेसाप्रतिको गद्दारी हो। कुनै पनि क्लाइन्ट, कुनै पनि चाहिँ सेवाग्राही सानो अथवा ठुलो हुँदैन। उसको समस्या उसको लागि त ठुलो हुन्छ नि। ऊ आफ्नो समस्यालाई चाहिँ महाभारत ठानेर न वकिल कहाँ समाधानको लागि आउँछ। यदि कुनै बिरामी डक्टर कहाँ जान्छ भने ऊ डक्टरले चाहिँ उसलाई ट्रिट गर्ला भन्ने एउटा भित्री आत्मबल लिएर त जान्छ नि। उसले चाहिँ तिमीलाई त रुघा मात्रै लागेको रहेछ भनेर उपेक्षा गर्यो भने उसको बिरामी त कहिले पनि सन्चो हुँदैन नि। ऊ पीडितको पीडितै हुन्छ। त्यसो भएको हुनाले मेरो चाहिँ के हो भने जुन रूपमा पनि चाहिँ क्लाइन्ट आउँछ, सेवाग्राही आउँछ, उसलाई त्यही रूपमा चाहिँ ट्रिट गर्नुपर्छ, त्यही रूपमा उसलाई चाहिँ काउन्सिलिङ गर्नुपर्छ। त्यसको स्तर चाहिँ पैसामा कहिले पनि दाँजिनु हुँदैन। सेवा हो, कानुन सेवा हो एउटा व्यवसाय भन्दा पनि। यो सेवालाई जहिले पनि विशुद्ध सेवा दृष्टिबाट हेर्न सक्यौँ भने हाम्रो चाहिँ बार पनि पवित्र रहन्छ, हाम्रो न्यायालय पनि पवित्र रहन्छ। किनभने स्वतन्त्र कानुन व्यवसाय गर्ने व्यक्तिहरू मैले देखेको पछिल्लो समयमा स्वतन्त्र रूपमा कानुन व्यवसाय गर्ने निष्ठावान कानुन व्यवसायहरू र एउटा चाहिँ पद्धतिभित्र बसेर वकालत गर्नुपर्छ भन्ने जुन कानुन व्यवसायहरू छ, उहाँहरू अधिकतम ओझेलमा परिराखेको स्थिति मैले बुझेको छु। र त्यस्ता व्यक्तिहरूलाई ओझेलमा पारेर राजनीतिक झन्डा बोकेका, पूर्णकालीन राजनीतिक कार्यकर्तामा लागेका जुन कानुन व्यवसायी साथीहरू छ, उहाँहरूको न्यायपालिका प्रवेश नै अहिलेको यो अवस्थाको चाहिँ परिचय। आस्था त पक्कै राख्नुहुन्छ होला, कुनै पार्टीको नजिक त हुनुहुन्छ होला, त्यसको आधारमा तपाईँलाई पनि त केही सहयोग त भयो होला या हुन्छ होला नि। राजनीतिक आस्था पृथक कुरा। राजनीतिक आस्था के हो भने लोकतान्त्रिक पद्धतिमा प्रत्येक नागरिकका
राजनीतिक आस्था राख्ने अधिकारहरू संविधानले कानुनले सुरक्षित गरिदिएको छ। ती अधिकारहरू प्रयोग गर्ने ठाउँ पनि निश्चित छ। मैले भने भान्साघरदेखि आर्यघाटसम्म हाम्रो राजनीति चाहिँ अहिले काम गरिरहेको छ। हरेक ठाउँमा राजनीति आउँछ। त्यो राजनीति यति विकृत भइसकेको छ कि राजनीतिक कल्चरभित्र चाहिँ हामी सबै चाहिँ यतिसम्म चाहिँ विकृत भइसकेका छौँ। यसले गर्दा कहीँ पनि स्वच्छता रहँदै रहेन। साथीहरूले तपाईँका चाहिँ सहयात्रीहरू राजनीतिक पार्टीको नजिक भएर उनीहरूले चाहिँ ठुला ठुला भाग लिएका छन्, ठुला ठुला चाहिँ एउटा भनौँ चाहिँ कामहरू मिलाएका छन् राजनीतिकको नजिक भएको कारणले। त तपाईँलाई चाहिँ लाग्दैन र राजनीतिकबाट नजिक भएर या चाहिँ राजनीतिक पार्टीका नेताको नजिक भयो भने चाहिँ ठुलै भाग पाइने रहेछ, सजिलै पाइने रहेछ, त्यो लाग्दैन? होइन, भाग त्यसरी प्राप्त गर्ने मेरो कहिले पनि चाहना रहँदैन। म यदि मेरो योग्यता मेरो क्षमतालाई समाजले देख्दछ, संस्थाले देख्दछ अथवा सरकारका माथिल्लो निकायका व्यक्तिहरूले त्यसलाई सही तरिकाले देख्दछ भने कहीँ केही प्राप्ति हुन्छ भनेपछि त्यो मेरो योगदान मैले गरेको निष्ठाको हिसाबमा प्राप्त हुनु त्यो पृथक कुरा हो। तर कसैलाई सलामी दिएर, कसैलाई चाहिँ राजनीतिक आस्थाको हिसाबमा ढोगेर अथवा म चाहिँ यति तपाईँलाई राजनीतिक भोटहरू प्रदान गरिदिन्छु र मलाई यो पोस्टमा पुर्याउनुहोस् अथवा मलाई चाहिँ यो प्राप्ति गर्नुहोस् भन्ने हिसाबमा त्यो गर्नु पनि हुँदैन। त्यो पद्धति, त्यो प्रकारको चाहिँ पद्धति विकसित नै हुनु हुँदैन भन्ने मैले मान्यता राख्छु। र यदि त्यसरी चाहिँ प्राप्ति हुँदैन भनेपछि हामीलाई कुनै त्यस्तो प्रकारको आपत्ति छैन। अब यतापट्टि विशेष गरी न्याय यसको चाहिँ निकास के होला भन्ने सवालमा धेरै प्रश्नहरू आइरहेका छन्। प्रधान न्यायाधीशले राजीनामा नदिने भन्ने अडान त लिइ नै रहनु भएको छ। अब यसको निकास तपाईँ के देख्नुहुन्छ? कसरी निकास हुन्छ? या महाभियोग लगाउने सवालमा पनि राजनीतिक दलहरू तयार भएको देखिँदैन। अब यसै गरी गिजोलिएर बस्छ कि यो विषय कसरी पार लाग्छ त? वास्तवमै यसरी गिजोलिएर बस्नै हुँदैन, किनभने यो संवेदनशील विषय हो। यो कुनै प्रधान न्यायाधीश, प्रधानमन्त्री र कुनै चाहिँ अमुक पदको अमुक संस्थाको विषयवस्तु होइन। यो आम जनताको न्याय प्राप्तिको विषयवस्तु हो। यो भित्र आम देशभरिका चाहिँ लाखौँ हजारौँ चाहिँ न्यायका कानुनका सेवाग्राहीहरू चाहिँ मार्कामा परिराखेको विषय हो। प्रत्येक दिन चाहिँ न्याय सम्पादन नहुँदाखेरि सयौँ हजारौँ सङ्ख्यामा चाहिँ मुद्दाहरू पछाडि धकेलिँदाखेरि मुद्दाहरूको चाङ बढै छ। यो स्थितिलाई मध्यनजर राखेर समाधानको विषय के हो भने अब हामीले राजीनामा जुन लाइनबाट मागिरहेका छौँ, एउटा व्यक्तिको राजीनामा मागेर सबै समाधान भइहाल्ने होइन भन्ने कुरा हामीले पहिले पनि व्यक्त गऱ्यौँ। तर कुरो के हो भने निकास दिने कि नदिने भन्ने प्रश्न त प्रतिनिधि पात्रले नैतिकताको रूपमा सोच्ने कुरा हो। पछाडिको विषयमा हामी भनौँ न, अब उहाँले पछाडिको न्यायिक क्षेत्रलाई सुधार गर्ने कुरा तपसिलका विषयहरू भए, तत्काललाई चाहिँ अहिलेको यो जल्दो बल्दो समस्यालाई समाधान गर्नको लागि चाहिँ उहाँले राजीनामा दिने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ तपाईँ? होइन, मलाई के लाग्छ भने वर्तमान प्रधान न्यायाधीशले जुन अभिव्यक्ति दिनुभएको छ, प्रारम्भमा दिएका अभिव्यक्तिहरूले गर्दाखेरि उहाँले राजीनामा नदिने लाइनबाट अभिव्यक्तिहरू दिनुभएको छ। तर पछिल्लो अवस्था के देखिया छ भने भित्रभित्रै उहाँ पनि धेरै हदसम्म चाहिँ गल्नुभएको स्थिति मैले बुझेको छु। किनभने समग्र अब आँगन अनुसारको नाच भन्ने उखान छ नि, जुन आँगन छ त्यो आँगन अनुसार हामी नाच्दैनौँ भने के त हामी खाल्टोमा पर्छौँ, के हाम्रो खुट्टा मड्किन्छ, केही न केही फरक हुन्छ। त्यसो भएको हुनाले आँगन अनुसारको नाच पक्कै पनि उहाँले पनि नाच्नुहुन्छ मलाई लाग्दछ। किनभने उहाँले प्राप्त गर्नुभएको जुन सम्मान छ संस्थागत रूपमा र व्यक्तिगत रूपमा जुन उहाँको प्राप्ति छ, त्यो प्राप्तिलाई सकुशल जोगाएर समुचित रूपमा चाहिँ निकास दिनु उहाँको नैतिक दायित्व हुन्छ। मेरो पहिलो चाहिँ आकलन यही नै हो। उहाँले राजीनामा नदिए पनि यो तपाईँहरू जुन बारले पनि आन्दोलनको घोषणा गरेको छ क्यारे, आजबाट सुरुवात पनि भइसक्यो क्यारे, यसै गरी चौतर्फी रूपमा चाहिँ दबाब आइरह्यो भने उहाँले राजीनामा दिने सम्भावना छ ताकि उहाँ बिस्तारै बिस्तारै गल्दै गइरहनु भएको छ भन्ने निष्कर्ष हो तपाईँको? मेरो अनुमान के हो भने मैले अनुमान मात्रै गर्न सक्छु, किनभने कङ्क्रिट डिसिजन त प्रधान न्यायाधीशको आफ्नो हातमा छ। उहाँलाई चाहिँ जबरजस्ती कसैले गलत्याएर बाहिर पठाउन सक्ने पद पनि होइन र कानुन तहमा संविधान अनुसार बहिर्गमन हुनुपर्ने पद पनि हो। तर नैतिकता भन्ने प्रश्न मान्छेको जीवनमा हरेक तल्लो लेभलसम्म पनि नैतिकता गुम्नु हुँदैन भन्छ। तर राजनीतिमा नैतिकताको कुनै भरोसा हुँदैन। राजनीति शास्त्रले के भन्छ भने मान्छेको जीवनमा जहाँनिर नैतिकता समाप्त हुन्छ त्यहाँबाट राजनीति सुरु हुन्छ भनेर कुनै राजनीतिज्ञले एउटाले भनेका छन्। तर
तर न्यायपालिकाभित्रको प्रवृत्ति यो होइन नि। न्यायपालिका भनेको नैतिकता, संविधानवाद, न्यायका मान्य सिद्धान्तहरू यी सबैभित्र बसेर परिसीमनभित्र बसेर चाहिँ न्याय निरूपण गर्ने एउटा संवेदनशील निकाय हो। त्यसो भएको हुनाले समग्र न्यायपालिका नै बिथुलिनी गरेर उहाँले पदमा चाहिँ बसिरहनुहुन्छ जस्तो मलाई अब लाग्दैन। यतापट्टि उहाँले जसरी तपाईँले भने जस्तै राजीनामा दिनु भएन भने अब यता संसद पनि अधिवेशन अन्त्य भइरहेको छ। अब संसदलाई पुनः भ्युताएर या चाहिँ संसद पुनः बोलाएर या चाहिँ अधिवेशन बोलाएर उहाँलाई महाभियोग लगाउने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? कानुनी रूपमा मार्ग जति बेला पनि प्रशस्त हुन्छ। विशेष अधिवेशन बोलाउन सकिने सम्भावनाहरू पनि रहन्छन् नै, किनभने विशेष परिस्थितिहरू हुन्छन्। अब महाभियोगका कुराहरूसम्म पुग्नुभन्दा पहिले मैले पहिले पनि अनुरोध गरेँ, महाभियोग भनेको के हो भने उहाँलाई दण्डित गर्नु हो। प्रधान न्यायाधीशलाई महाभियोग लागेर उहाँको बहिर्गमन हुन्छ भने त्यो भनेको कलङ्क हो एक प्रकारको। त्यसो भएको हुनाले त्यो हदसम्म पुग्नुभन्दा पहिले नै उहाँ बेक हुनुहुन्छ। एउटा अर्को सम्भावना के पनि हुन सक्ला भने यदि उहाँ उपर लागेका आरोपहरू मिथ्या हुन् भने, यदि सही होइनन् भने, यदि समग्र बार एसोसिएसनले उठाएका कुराहरू पनि गलत हुन् भने त्यो चिर्ने गरेर उहाँले चाहिँ विधामा बसेर एउटा छानबिन समिति चाहिँ गठन गरेर आयोग एउटा न्यायिक सुधार आयोग भनेर पहिले पनि इतिहासमा पटक पटक चाहिँ गठन भएका छन्। न्यायिक क्षेत्र सुधार आयोग जस्तो चाहिँ गठन गर्ने प्रावधानको चाहिँ डेभलप गरेर ल निष्पक्ष रूपमा छानबिन होस्, यदि कुनै चाहिँ गलत छ भने कारबाही सहन म चाहिँ सहन्छु र म चाहिँ मार्ग प्रशस्त गरिदिन्छु भनेर उहाँले विधामा बस्न सक्ने अवस्था पनि हुन्छ। त्यो पनि नैतिकताको चरम प्रयोग हो यदि त्यो हुन्थ्यो भने। तर त्यो यदि हुन्थ्यो भने मलाई लाग्छ यो धेरै दिन पहिले भइसक्ने स्थिति हुन्थ्यो। यो हामी अहिले धेरै पानी बगिसकेका छ नदीमा भन्छन् नि, हामी धेरै अगाडि बढिसक्यौँ। योभन्दा यी चरणहरू यतिसम्म आइसक्यो कि नेपाल बारले विरोध कालोपट्टि बाँधेर विरोधका कार्यक्रमहरू सार्वजनिक गरिराखेको छ। नेपालभरिका झन्डै 83-84 बार एकाइहरूले पनि चाहिँ त्यही अनुसार चाहिँ विरोधका कार्यक्रमहरू अगाडि बढाउने भनिराखेको छ। यी अवस्थाहरूमा बार र बेन्च भनेको के हो भने एकअर्काका चाहिँ परिपूरकहरू हुन्। एउटै चाहिँ त्यो गाडीका ठेला गाडीका दुईटा पाङ्ग्रा जस्तै हुन्। एकले अर्कोलाई परिपूरण गरेन र समर्थन सहकार्य यदि हुन सकेन भनेपछि कदाचित पनि न्याय प्रणाली अथवा हाम्रो न्यायपालिका सुचारू रूपमा अगाडि बढ्ला भनेर हामीले परिकल्पना गर्न सकिँदैन। किनभने संविधानले वकिललाई चिन्दछ। संविधानले वकिललाई यस अर्थमा चिन्दछ कि प्रत्येक व्यक्तिले निष्पक्ष सुनवाईको अधिकार राख्दछ, त्यसको लागि वकिलको प्रतिनिधित्व अनिवार्य छ। र वकिलहरू चाहिँ बहस गर्न जाँदैनन् भने सर्वोच्चमा यदि बेन्चहरू सुचारू भए भने पनि यदि न्यायाधीशहरू 15 जना सामान्य प्रधान न्यायाधीशको विरुद्धमा चाहिँ उभिएका अहिलेका न्यायाधीशहरूले बेन्चमा बस्न कुनै रूपमा मन्जुर भए पनि यदि बारबाट चाहिँ बहसको अवस्था आउँदैन भने त्यहाँ स्वच्छ सुनवाईको अवस्था फेरि पनि बेक नै हुन्छ। त्यसो तपाईले भने जस्तै यतापट्टि सरकारले न्यायालय ध्वस्त बनाउन लागि पर्ने, न्यायालयले सरकारमा भागभण्डा खोज्ने, या भनौँ न सरकार या न्यायालयले चाहिँ यतापट्टि कार्यपालिकाको अधिकार खोसेर कार्यपालिकामाथि हस्तक्षेप गर्न खोज्ने, यो भयो भने त यहाँ लोकतन्त्र भनौँ या संविधान नै ध्वस्त हुने या धरापमा पर्ने सम्भावना बढेर गएन? अवश्य पनि त्यही आइराखेको छ। अहिले चाहिँ तपाईँ बाहिर मिडियामा हेर्नुहोस्, बजारमा हेर्नुहोस्, हामी जुन चिजको लागि वर्षौँसम्म देशमा आन्दोलन भयो, जुन चिजका लागि हामीले पनि 62-63 को जनआन्दोलनमा केही हदसम्म संस्थागत रूपमा हामीले पनि विरोधका कार्यक्रमहरू दबाव समूहको रूपमा गऱ्यौँ, ती कार्यक्रमहरू हामीले कदाचित चाहिँ गल्ती त गरेका थिएनौँ भन्ने आभास आम जनसमुदायमा अहिले देखिरहेको छ। त्यो आभास कहाँ गएर व्यक्त भइरहेको छ भने विगतका जुन राजनीतिक पद्धतिहरू थिए ती पद्धतिहरूलाई पुनर्स्थापित हुनुपर्छ भन्ने खालका आवाजहरू पनि छ्यापछ्याप्ती बजारमा आइराखेको हामीले देखेका छौँ। त्यो के हो भने हामीले गरेका कामहरू ती ऐनामा प्रतिबिम्बित हुँदैछन्। हाम्रा कर्महरू मैले भने हामीले गर्ने कर्महरू नै हाम्रो इतिहास र भविष्य बनाउने मार्गदर्शक तथ्यहरू हुन्छन्। त्यसैले ती कर्महरूलाई हामीले सुधार गर्न सकेनौँ भने भलै त्यो न्यायपालिकाका व्यक्तिहरूको चाहिँ पात्रहरूका कर्म होउन्, भलै ती कार्यपालिकाका चाहिँ अगुवाहरूका कर्म होउन्, भलै विधायिकाका कर्म चाहिँ पात्रहरूका कर्म हुन्, ती कर्महरू जबसम्म हामी निष्ठापूर्वक गर्दैनौँ, जबसम्म चाहिँ आफ्नो पदीय ओहदालाई चाहिँ इमान्दारीपूर्वक निर्वाह गर्ने तर्फ हाम्रा चाहिँ कर्महरू उन्मुख हुँदैनन्, तबसम्म यो पद्धतिलाई सुधार गर्ने कुरालाई कहिले पनि हामीले परिकल्पना गर्न सक्दैनौँ। किनभने कार्यपालिकाभित्र न्यायपालिका घुसेको हो कि न्यायपालिकामाथि कार्यपालिका घुसेको हो? यो प्रश्न छ नि, गम्भीर जटिल प्रश्न। यो समग्रमा के भने अब कार्यपालिकाभित्र न्यायपालिका घुसेको कि न्यायपालिकाभित्र कार्यपालिका घुसेको भन्ने प्रश्न ठ्याट्टै फ्याक्टको रूपमा भन्न सकिने अवस्था
नरहला। तर कुरा के हो त भन्दाखेरि राजनीति न्यायपालिकाभित्र घुसेको अवश्य पनि हो, कार्यपालिका नै घुसेको मैले भन्न सक्दैन र भन्न पनि मिल्दैन। तर राजनीति न्यायपालिका भित्र घुसेको कुरालाई तथ्यगत रूपमा पनि हामी पुष्टि गर्न सक्छौँ। विगतमा लामो समयसम्म राजनीतिक दलका कार्यकर्ताहरू अनि तपाईँको प्रतिनिधि सभा, राष्ट्रिय सभामा चाहिँ प्रतिनिधित्व गरेका व्यक्तिहरू नै राजनीति पार्टीको दलको चाहिँ सक्रिय सदस्यता ग्रहण गरिराखेकै अवस्थामा टप्प टिपेर चाहिँ न्यायाधीशमा नियुक्त गरिएको अवस्था छ। र यो कारण के हो त भन्दा मैले भने अघि नै पनि भने न्याय परिषद नै राजनीतिक आँखडा बनेको छ। त्यहाँ नियुक्त हुने जुन राजनीतिक न्याय परिषदका जुन सदस्यहरू छन् बाहिरबाट, ती राजनीतिक व्यक्तिहरू त्यहाँ जान्छन् र तिनीहरूले आफ्ना अनुकूलका व्यक्तिहरूलाई चाहिँ निजी क्षेत्रबाट नियुक्त हुने न्यायाधीशहरू त्यो भित्र राजनीतिक कार्यकर्ता, पूर्णकालीन राजनीतिक कार्यकर्ता, राजनीति आस्था हुनु फरक कुरा हो, तर कार्यकर्तालाई नै न्यायाधीशको रूपमा नियुक्ति गर्ने जुन पद्धतिको एउटा कुसंस्कारको चाहिँ विकास हाम्रो न्याय प्रणालीमा भएको छ, यो प्रणालीलाई समग्र रूपमा शुद्धिकरणको जुन अभियान हामीले चाहिँ थाल्नुपर्ने हो, त्यो अभियान हामीले थालेनौँ भने म यहाँनिर एउटा चाहिँ धार्मिक तथ्य म अनुरोध गर्न चाहँला। के छ भने रावणले पनि शिवताण्डव स्तोत्र पाठ गरेका थिए र रामले पनि, राम र रावण दुइटैले शिवताण्डव स्तोत्र पाठ गरेका छ। धार्मिक इतिहास हेर्ने हो भने त्यहाँ फरक के छ त भन्दाखेरि रावणको जुन ताण्डव स्तोत्र छ त्यसको माग जो डिमान्ड छ, जे मागेको छ उसले भगवानबाट, त्यसको प्राप्तिको तरिका फरक छ र जुन रामले मागेको छ त्यसको प्राप्तिको तरिका फरक छ। दुईटैको भित्री आशय फरक छ। रामले समग्र विकृति व्यथिति र राक्षस प्रवृत्तिको विरुद्ध म विजयी हुन पाऊँ भगवान भनेर नमामि ईशान निर्माण रूपम विभुम व्यापकम ब्रह्म वेद स्वरूपम भनेर नमामिबाट, नमनबाट एक प्रकारको चाहिँ जो बिन्तीबाट चाहिँ आफ्नो वाचन सुरु गरेका छन् त्यो यज्ञ गर्दाखेरि। भने रावणले चाहिँ त्यही चिज हो, उसले पनि मागे त विजय नै हो, तर उसले चाहिँ कसरी माग्छ भनेपछि जटाटवी गलत जल प्रवाह पावितस्थले भनेर चाहिँ एक प्रकारको दम्भको भाषामा चाहिँ उसले माग गरेको छ। तर त्यो मागको प्रवृत्ति के थियो भन्ने मैले यहाँ अनुरोध जोड्न खोजेको के हो भने हामी राजीनामा माग्छौँ प्रधान न्यायाधीशको, ठिक छ, तर व्यक्तिको राजीनामा माग्ने कि प्रवृत्तिको सुधार माग्ने, यो अहम प्रश्न हो। रावणको चाहिँ शैलीमा हामीले राजीनामा मागिराखेका हो कि रामको शैलीमा चाहिँ मागिराखेका हो, यो कुरा महत्त्वपूर्ण कुरा छ। हामी समग्र पद्धतिको सुधारका लागि यदि लागेका छौँ होइन, म त्यसरी पनि भन्न सक्दैन, त्यसरी भन्न पनि चाहदैन, तर मैले चाहिँ भनिराखेको भने हामी राम शैलीमा डिमान्ड गरौँ भन्ने मेरो चाहिँ आग्रह हो। समग्र नेपाल बार एसोसिएसनका चाहिँ अग्रज साथीहरूलाई पनि मेरो चाहिँ आग्रह के हो त भन्दाखेरि समग्र पद्धति सुधारका लागि जाउँ। हामी पनि कहीँ कतै चाहिँ शुद्ध रूपमा देखिन सकेका छैनौँ। हाम्रा चरित्रहरू छन्। बाल न्यायिक क्षेत्रमा काम गर्नुभयो, बाल न्यायिक क्षेत्रमा तपाईँले के काम गर्नुभयो यस बारेमा अलिकति बताउनुहोस्। धन्यवाद। म वास्तवमा बाल न्यायकर्मी नै हो। पेसागत रूपमा मैले वकालत गर्ने आफ्नो तरिका अलग छ, तर बाल न्यायको सन्दर्भमा 2063 सालदेखि बाल इजलासको सदस्यको रूपमा कञ्चनपुर जिल्ला अदालतको सोसल एक्सपर्टको रूपमा मैले काम गरेँ। त्यसमा थुप्रै मुद्दाहरू चाहिँ बालबालिकाका मुद्दाहरूलाई हामीले न्याय निरूपण गऱ्यौँ र त्यसको न्याय निरूपणको शैली के छ भने तपाईँको त्यसमा 3 जना चाहिँ सदस्यहरू हुन्छ बाल इजलासमा। त्यहाँ एउटा न्यायाधीश लिगल एक्सपर्टको रूपमा बस्छ, एकजना सोसल एक्सपर्ट हुन्छ सामाजिक विज्ञ भन्ने, एकजना चाहिँ चाइल्ड साइकोलोजिस्ट हुन्छ बाल मनोविज्ञ भन्ने। 3 जनाको त्रिकोणात्मक छलफलबाट चाहिँ त्यो बाल न्याय अगाडि बढ्ने हुन्छ र त्यो पद्धतिलाई चाहिँ संस्थागत गर्नुपर्छ भनेर पनि मैले पटक पटक आवाज उठाइरहेको छु। नेपालमा बाल अदालत गठन हुनुपर्छ भनेर पनि मैले भर्खरै पनि महान्यायाधिवक्ता मार्फत नेपालको प्रधानमन्त्रीज्यूलाई पनि ज्ञापन पत्र बुझाएको छु र यो मेरो चाहिँ बाल न्यायको अभियान पनि एकदमै अनवरत रूपमा चलिरहेको छ। मेरो अन्तिम लक्ष्य भनेको नेपालमा बाल अदालत गठन हुनुपर्छ भन्ने, यो मेरो लाइन, आफ्नो लाइन चाहिँ यो पनि हो। अब अन्तिममा तपाईँ राष्ट्रपतिबाट नै सम्मानित हुनुभयो क्यार, यहाँलाई बधाई छ। धन्यवाद। अब मैले प्रश्न गरेको चाहिँ कहाँ भने राष्ट्रपतिबाट जसरी पदकहरू चाहिँ बाँडिन्छन्, सम्मानित गरिन्छन्, ती सम्मानित गर्ने व्यक्तिहरू पनि कुनै पार्टीका नजिकका कार्यकर्ताहरूलाई चाहिँ बाँडियो भन्ने प्रश्न रह्यो नि। तपाईँ पनि त्यही नजिकको कार्यकर्ता भएकै कारणले गर्दाखेरि सम्मानित हुनुभएको हो?
मलाई लाग्छ म कुनै पनि राजनीतिक दलमा अहिलेसम्म मैले कसैको पनि सदस्यता लिएको छैन। राजनीतिक दलको सदस्यता लिएको व्यक्ति पनि होइन म सदस्य छु, नेपाल बार एसोसिएसनको सदस्य छु, कानुन व्यवसायी परिषदको सदस्य छु। म संस्थागत रूपमा त्यो मेरो आफ्नो व्यावसायिक सदस्यता हो। त्योभन्दा बाहेक राजनीतिक रूपमा कसैसित निकटता भएको कारणले त्यसरी मैले चाहिँ त्यसरी प्राप्त गरेँ जस्तो लाग्दैन। किनभने मेरो चाहिँ मैले भने हाम्रा कर्महरू नै हाम्रो जीवनका साँची हुन्। जे मैले अनवरत रूपमा गरेँ, मलाई बाल न्यायमै काम गरे बापत त्यो सायद प्राप्त भएको जस्तो लाग्दछ। त्यसो भएको हुनाले मैले चाहिँ त्यो रूपमा लिएको छैन। तर अब म त्यसको लागि योग्य थिएँ के हो कसो हो भन्ने कुरो नेपाल सरकारले निर्णय गरेर चाहिँ सम्माननीय राष्ट्रपतिबाट चाहिँ त्यो मनोनयन भएको अवस्था हुनाले त्यसमा मैले खोजनीति गर्ने कुरो भएन। त्यो राज्यले मलाई चिन्यो, त्यो नै ठुलो कुरो हो। तर प्रश्न के हो भने वास्तवमा यहाँले भने जस्तै राजनीतिक निकटता भएका व्यक्तिहरू अथवा चाहिँ कहीँ न कतै च्यानल भएका व्यक्तिहरूले धेरै ठुलो संख्यामा चाहिँ व्यक्तिहरूले त्यसरी प्राप्त गर्छन् भन्ने सवाल बाहिर आयो। मान पदवी भन्ने कुरो के हो भने प्रश्न तपाईलाई पनि लागू हुन्छ कि हुँदैन भन्ने सवाल त प्रश्न त गर्न पाइयो र मेजर प्रश्न एकदमै प्रश्न गर्न पाइयो। तर त्यसको जवाब पनि मैले दिइसकेँ। म कुनै कतै निकटता भएको व्यक्ति पनि होइन। मलाई कसैले भन्न सक्दैन कि यो राजनीतिक दलमा फलाना नेताको चाहिँ अनुकम्पाबाट चाहिँ विभूषित भएको हो भनेर भन्न सक्ने म माथि प्रश्न पनि आउँदैन। त्यसो प्रश्न आयो भने म त्यसको खुलेर जवाब दिनु पनि तयार हुन्छु। तर प्रश्न यति मात्रै हो वास्तवमा तपाईँले भन्नुभयो राजनीतिक भागबण्डाको आधारमा अथवा आस्थाको आधारमा अथवा निकटताको आधारमा मान पदवीहरू सम्मानहरू वितरण हुन्छन् भन्ने कुरो यो लामो पहिले विगतदेखि धेरै समयदेखि चलिआएको सुनिआएको कुरा पनि छ। त्यो हुनु हुँदैन। वास्तवमा राज्यले दिने सम्मानहरू भनेको राज्यले सम्मान गर्यो तपाईलाई ठिकै गर्यो, मलाई सम्मान गर्नुपर्ने पात्र हुँ भन्ने तपाईलाई लाग्छ? म त्यो पनि भन्दैन। म सम्मान योग्य पात्र हुँ, मलाई दियो ठिक गर्यो भन्ने पनि मैले चाहिँ त्यो हिसाबले पनि म मात्रै सम्मान योग्य थिएँ भन्ने पनि होइन। तर राज्यले मलाई सम्झ्यो, म त्यसको लागि कृतज्ञ छु। त्योभन्दा बाहेक त मेरो कर्म मेरो सिद्धान्त मैले हिँडेको बाटो यदि राज्यलाई ठिक लाग्छ भनेपछि म सम्मानित हुने हो। यदि म त्यो बाटो चाहिँ बिराउँछु भने म दण्डित हुने हो। हस्, कार्यक्रम आइदिनु भयो, यहाँलाई धन्यवाद छ। धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो अधिवक्ता जगत प्रकाश जोशी। कार्यक्रमको समय सकिएको छ। नमस्ते।